दर्शकवृन्द नमस्कार। देश तथा विदेश में रहनु भएका सम्पूर्ण दर्शक महानुभावहरुमा रंगहरुको पर्व फागु पूर्णिमा को शुभकामना सहित सुरु गरौं आज मध्याह्न समका प्रमुख खबरहरु। रंगहरुको पर्व होली आज तराई तथा मधेशका जिल्लाहरुमा मनाइदै दैत्यराज हिरण्य कश्यपले पुत्र प्रहलादलाई मार्ने उद्देश्यले आगोले छुन नसक्ने बहिनी होलिकालाई छोरा सहित आगोमा पस्न लगाउँदा होलिका भस्म भएकी तर प्रहलाद बचेपछि असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा होली मनाउने चलन। होली पर्व मनाउने क्रममा आइतबार जथाभावी रंग दल्ने तथा हो हल्ला गरेको आरोपमा 277 जना पक्राउ परेकाहरूको अवस्था हेरी केहीलाई परिवारको जिम्मा लगाइने र केहीको हकमा भने मुद्दा समेत दायर गरिने। चितवनको कालिका नगरपालिकामा स्थापना गर्ने भनिएको शक्तिखोर औद्योगिक क्षेत्रको विषय आगामी आर्थिक वर्षको बजेटले सम्बोधन गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। 108 कम्पनीले फर्म दर्ता गराए। 324 बिघामा व्यावसायिक भवन र 65 बिघामा आवासीय भवनहरू बनाउने योजना। राष्ट्रसभाको महत्व स्थापित गर्न आफू लागिपर्ने राष्ट्रसभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। तीनै तहका सरकारलाई जोड्ने काम राष्ट्रिय सभाको भएको भन्दै स्थानीय तह र प्रदेश सभाको स्रोतको रूपमा राष्ट्रसभाले काम गर्ने उल्लेख। आउँदो वैशाख 15 गते हुने उपचुनावको तयारी। मुख्य दलहरू उम्मेद्वार छनौट र प्रचार अभियानमा जुटे। एमालेले उम्मेद्वार टुङ्गो लगाएर प्रचार अभियान थाल्दा अरू दलहरू आन्तरिक छलफलमा। काङ्ग्रेसमा उम्मेद्वारको नाम सिफारिस भए पनि निर्णय हुन बाँकी। एमाले सुर्खेतको अध्यक्षमा कुलमणि देवकोटा निर्वाचित। नयाँ नेतृत्वका लागि आइतबारको निर्वाचनमा निकटतम प्रतिद्वन्दी अमृत कुमार विसी पराजित। उपाध्यक्षमा मोहन बडुवाल, सचिवमा डम्बर तिवारी निर्वाचित। सदस्यको मतगणना जारी। एमाले कास्कीमा नयाँ नेतृत्व चयन गर्न निर्वाचन हुँदै। अछामको मल्लेखमा ट्र्याक्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु अन्य 3 जना घाइते। मल्लेखको सोडसाबाट साफै बगर जाने क्रममा ट्र्याक्टर सुपेडी नजिकै सडकबाट 50 मिटर तल खसेर दुर्घटनाग्रस्त। ललितपुरको डोलाहिटी स्थित डी पोपिनाथ रेस्टुरेन्टमा गैराती सुनसरी धरानका 28 वर्षीय रोबस राई र पाँचथरका 30 वर्षीय पूजन राईको चक्कु प्रहार गरी हत्या। पुरानो रिसिभीका कारण हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष। 18 जना नियन्त्रणमा। होली खेलेर सुनकोशी नदीमा नुहाउन जाँदा बेपत्ता भएका उदयपुरको त्रियुगाका 3 बालबालिकाको खोजी भइरहेको प्रहरीको भनाई। हिजो दिउँसोदेखि बेपत्ता भएका बालबालिका खोज्न 9 जना सहित प्रहरीको गोताखोर परिचालन। आइतबारदेखि 3 दिन देशैभर आंशिक बदलीको अवस्था। आज कर्णाली, गण्डकी, बागमती र कोशी प्रदेशका पहाडी भूभागमा मेघ गर्जन चट्याङ सहित वर्षाको सम्भावना। मंगलबारसम्म मौसम परिवर्तन भइरहने। विशेष अदालतले मेलम्ची खानेपानी आयोजनाको पूर्व ठेकेदार इटालियन कम्पनी सीएमसी रेभेना र परामर्शदाता स्टालाई बयानका लागि बोलायो। बाटोको हदम्याद बाहेक 15 दिनभित्र बयानका लागि अदालतमा हाजिर हुन कम्पनीका प्रतिनिधिहरूलाई आह्वान। नेपालले पहिलो टी20 अभ्यास खेलमा आयरल्यान्ड र वुल्फ्स विरुद्ध टस जितेर पहिला ब्याटिङ गर्दै नेपालको टोलीमा रहेका प्रतिश जेसी, विवेक यादव, अनिल कुमार शाह र आकाश चन्द आज बेन्चमा। नेपालले दोस्रो खेल मंगलबार खेल्ने। इन्डियन प्रिमियर लिगको आफ्नो पहिलो खेलमा गुजरात टाइटन्सले मुम्बई इन्डियन्सलाई 6 रनले हरायो। आइपिएलमा आज पन्जाब किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलुरू खेल्दै। खेल नेपाली समयअनुसार राति 7:45 सुरु हुने। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र भ्रमणमा रहेका राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा प्यालेस्टाइनीहरूलाई आफ्नो क्षेत्रबाट विस्थापित गर्ने कदम अस्वीकार। काइरोमा भएको वार्तामा दुवै नेताले दिए रफाहमा कुनै पनि इजरायल विरूद्ध कारवाही नगरे भयावह नतिजा आउने चेतावनी। र भारतको मध्यप्रदेशको उज्जैन स्थित मध्यकाल मन्दिरको गर्भगृहमा भएको आगलागीमा परि कम्तीमा 13 जना घाइते। होलीको अवसरमा भस्म आरतीका क्रममा अबिर फाल्ने क्रममा आगलागी भएको अधिकारीहरूको भनाई। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। देश विदेशका ताजा र विशेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।